नमस्ते, म स्वतन्त्र पत्रकार डीआरजी सुमन, न्यूज फर अल फर्म एभ्रीवेयर। हामीहरू नेपालकै पहिलो अनलाइन साइट अर्घाँची .com को अन्तर्राष्ट्रिय मामिलासँग सम्बन्धित रहेर रिपोर्टिङमा यति बेला भारतको राजधानी नयाँ दिल्लीमा पुगेका छौँ। नयाँ दिल्लीमा पुग्दै गर्दा हामीले यस पटकको रिपोर्टिङमा विभिन्न विधाबाट यहाँ स्थापित हुनुभएका नेपाली नागरिक वा नेपाली मूलका नागरिक सहित विदेशी नागरिकलाई पनि हामीले कभरमा ल्याएका छौँ। र त्यही क्रममा मैले आज अहिलेको यस रिपोर्टिङमा भने नेपालदेखि भारतको यात्रा गर्ने अथवा भारतदेखि नेपालको यात्रा गर्ने सुविधा सम्पन्न सहर एउटा स्मार्ट सिटीको रूपमा रहेको सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय क्षेत्र पोखरा। पोखरामा भारतको राजधानी दिल्लीबाट कसरी आवाजात गर्न सकिन्छ त, अथवा कयौँ यातायात व्यवसायीको बिचमा एउटा फरक व्यवसायी जसले टक्करका साथ भन्छ र ग्यारेन्टीका साथ भन्छ हामी यात्रु ठक्दैनौँ, दुवै देशको कानुनलाई मान्छौँ, तर वास्तविकता के हो, हुन्छ या हुँदैन? म गोविन्द पोखरेल, नेपाल पत्रकार महासङ्घ भारत शाखाको उपाध्यक्ष। दिलीप पौडेल, नेपाल भारत मैत्रीवश मोडेरा टुर एन्ड ट्राभलको सञ्चालक र सहयोजक। नमस्कार, म टिपी शर्मा, सञ्चालक तथा कोषाध्यक्ष न्यू मोडेरा टुर एन्ड ट्राभल्स दिल्ली। हाम्रो जसो हाम्रो चलिरहेको छ, जस्तो हिसाबले चलिरहेको छ, भारत र नेपालको कानुनअनुसार हाम्रो जाने यो संस्थामा जो कानुन चाहिँ भारतको छ, जो नेपालको छ, त्यही हिसाबले हामी चलिएको छ। यातायात क्षेत्रमा लामो समयदेखि काम गर्नुभएका सम्भवतः 2007 सनबाट सुरु गरेर अहिलेसम्म पुग्दै गर्दा कस्ता कस्ता अनुभव प्राप्त भए, खास यातायात क्षेत्रमा भएका चुनौती, अवसर र सम्भावना के छन् त, यही विषयमा कुराकानी गर्नका लागि म यही संस्थाका एकजना सञ्चालकलाई अर्घाँची .com रिपोर्टिङ कभरमा लिएको छु। दिलीप पौडेल, संयोजक, संस्थापक पनि हुनुहुन्छ, तपाईँलाई अर्घाँची .com मा स्वागत छ। धन्यवाद। सबैभन्दा पहिला हरेक कुराको सुरुवात निवारणबाटै हुन्छ। सबैभन्दा पहिला मैले सबै भन्न सक्दैन होला, भ्याउँदैन होला, जान्दैन होला, तपाईँबाट नै थाहा पाउन चाहे, तपाईँ चाहिँ को हो? म दिलीप पौडेल, पुतली बजार नगरपालिका वडा नम्बर 12 स्याङ्जाबाट आएर दिल्लीमा सन् 1975 भारत सरकारको दिल्ली विकास प्राधिकरणमा सर्भिस गरेर यही सन् 2017 आवागत भएँ। अनि हाल 2007 सितम्बर 24 मोडर्न एरा, न्यू मोडर्न एरा टुर एन्ड ट्राभल दिल्ली पोखराको सहयोजकको हैसियतले आजसम्म कार्य गर्दै आजसम्म आइसकेको छु। यो खास गरेर यो टुर एन्ड ट्राभल्स कुनै बेला भारतबाट नेपाल जाँदै गर्दा रेलमा ठक्क राख्न जानुपर्ने विभिन्न समस्याहरू चाहिँ थिए, चाहे बडनी गुन्डा लाग्दा थियो चाहे गोरखपुरबाट होस्, यो गाडी नेपालमा दिल्लीबाट डाइरेक्ट चलाउनु पर्छ भन्ने कन्सेप्ट चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँ? हामीहरूले कन्सेप्ट किने नेपालको पर्यटन क्षेत्र पोखरा र अनि दिल्लीको समन्वय गएर यहाँका जति पनि पर्यटकहरू भारतका पोखरा जानुहुन्छ, उहाँले मुक्तिनाथ पश्चिमनाथ जाँदाखेरि पोखराले पर्यटन क्षेत्र अति नै सुन्दर र राम्रो स्मरणीय भएकोले गर्दाखेरि यसमा सबै हामीले व्यवसायीलाई नलिएर तापनि एउटा पर्यटन गन्तव्यमा पुर्याएर एउटा नेपाललाई एउटा टेवा पुर्याउने हामीले लक्ष्य लिएर हामी सबै हाम्रो एउटा टिम छ, टिममा सबै बसेर छलफल गरेर यो सेवा सुचारू गर्न पाएदेखि पर्यटन क्षेत्रलाई पोखरालाई पनि केही टेवा पुग्ला, यहाँका स्थानीय अनि हाम्रा नेपाली दाजुभाइहरू बजारमा ठगिने, लुटिने आदि इत्यादि हुने, बजारमा ठग्ने पुलिसले त्यस्तो हुँदाखेरि यो सेवाबाट धेरै नै प्रभावित र हामीले पर्यटक क्षेत्रलाई राम्रो टेवा दिँदै आइराखेका छौँ। विगतमा काम गर्ने खण्डमा त उताउ चढाउ दुःख कष्ट भइरहेको छ, त्यसलाई पनि अँगालेर त्यसलाई चिरेर आजसम्म यात्रालाई राम्रो सुविधाबाट सम्पन्न गरिरहेका छौँ, आउने यात्रीबाबुहरूलाई नि राम्रो। यो खास गरेर यातायात क्षेत्रमा प्रबल सम्भावना र चुनौती रहने गर्छ,
खास गरेर भारत र नेपाल बीचको एउटा त भाषागत रूपमै पनि केही फरक भएको अनि देशै फरक सीमा क्षेत्रमा हुने पनि विभिन्न प्रकारका समस्याहरू रहन्छन्। यो न्यू दिल्लीबाट तपाईँको मोडर्न इरा टुर एन्ड ट्राभल्सले पोखराका लागि दिँदै गर्दा चलाउँदै गर्दा खास अन्यको हकमा विशेष सुविधा चाहिँ के उपलब्ध गराएको छ? हामीहरूको चालक दुईजना हुनुहुन्छ, एकजना हेल्पर भाइ हुन्छ, हाम्रो पुरा इन्सुरेन्स हुन्छ, केही घटनाक्रम भएको सन्दर्भमा हो भने हामीले पुरा यात्रीहरूलाई उपचार खर्च त्यसलाई के गर्नुपर्छ के गर्नुपर्छ सुविधा दिएर दुईवटा ड्राइभर गर्नु एउटा सुच एउटा चलाउँछ कहीँ दुर्घटना नहोस् भन्ने गरेर, अनि बिना अरू गाडी पनि चलेका छन् तिनीहरूको बिमा हुँदैन, ट्याक्स दिएका हुँदैनन्, अन्यथा हुन्छ तिनीहरू केही दुर्घटना भएमा क्षतिपूर्ति पाउँदैन, तर हाम्रो संस्थाका ले गर्दाखेरि केही दुर्घटना भएको नहोस् भयो खण्डमा पनि त्यसले क्षतिपूर्ति यात्रीहरूले क्षतिपूर्ति र सेवा सुविधा उपचार खर्च पाइराखेका छन्। हामीले दिने बाध्यताबाट हामी यो सेवालाई गरेको गर्ने काम गर्दा चुनौती त महत्त्वपूर्ण आउँछ। चुनौतीलाई चिरफाराएर पुलिसले नेपाली भनेपछि भारतमा हेप्ने प्रक्रिया सन्देशहरूलाई जानकारी होला, त्यसलाई पनि हामीले चिरफार कहाँ गरेर कसरी त्यसलाई सावधान गर्नुपर्छ, कसरी त्यसलाई हाम्रो यात्रीहरूलाई सेवा सुविधा हुनुपर्छ, टाइममा गन्तव्यमा पुर्याउनु पर्ने के हुन्छ भनेर त्यही हिसाबले गरेर दुईवटा हाम्रा चालकहरू हुन्छन्, चालक एउटाले सुत्ने एउटाले गाडी चलाउने, त्यसो भएपछि गाडीलाई पनि त्यस्तो यात्रु पनि सही समयमा आफ्नो गन्तव्यमा पुग्ने त्यही लक्ष्य लिएर आउने गरे। यो जस्तो हामीहरूले विभिन्न ठाउँमा त्यस्ता केसहरू भेटाउने गर्छौँ, हामीहरू अफिसमा मात्रै होइन अब यात्रुसँग अनि यो यातायातका सञ्चालकहरूसँग ड्राइभरहरूसँग अथवा सीमा क्षेत्रमा हुने दुवैतर्फको सुरक्षा निकायसँग पनि हामी पुग्ने गरेका छौँ। कति कति कस्तो सुनिन्छ भने यात्रुहरूलाई ठग्नेहरू यातायात व्यवसायीहरू पनि छन् भन्ने कुरा भेटिएको छ। हामीहरू राम्रो भेटिँदै गर्दा सबैसँग पुर्याउँछौँ भने नराम्रो भेट्दै गर्दा सम्बन्धित व्यक्तिलाई पुगेर खबरदारी गर्छौँ अर्थात् वार्निङ दिन्छौँ कि आज उपरान्त यस्तो सुनियो देखियो भने तपाईँहरूलाई चाहिँ थप अप्ठ्यारो पर्छ है भन्छौँ, किनकि सुधार्ने अवसर दिन्छौँ। अब खास गरेर यो मोडर्न इरा टुर एन्ड ट्राभल्सको हकमा भने जस्तै छुट्ने समय निर्धारित अनि यात्रुहरूको सिट तोकिएको र समयमा पुग्ने समय चाहिँ निर्धारित छ कि छैन? यसमा जुन हामीले सिट जुन यात्रीलाई पहिले बुक गरेका छौँ त्यसमा हेरफेर हुँदैन, जो सिट दियो छ त्यही सिट दिइन्छ। अब यो विषयमा कहीँ ट्राफिक जाम लाएर 10 मिनट अघि पछि हुने समयमा तलमाथि हुनसक्छ, त्यसमा हामीले पनि गेन्डल लिन सकिँदैन, तर गन्तव्य पुग्ने र जहाँ सुविधा हुन्छ त्यो हामीले दिइराखेका हुन्छौँ। समय कुरा त 10 मिनट अघि पछि हुनसक्छ। यहाँ कस्तो हुनेर भने जस्तै तपाईँको चाहिँ दिल्लीबाट 10 बजी छुट्ने हो भनेर 3 बजे गाडी छुट्याइदिँदै गर्दा उहाँ यात्रुहरू धेरै समय प्रतीक्षा गर्नुपर्ने अनि एउटा समस्या, अनि अर्को कुरा उहाँ पुग्ने गन्तव्य भनेको जस्तै 7 बजे निर्धारण हो तर त्यहाँ बिचमा लापरवाही भनौँ न ढिला सुस्तीका कारणले चाहिँ हुने पनि एउटा ढिला हुन्छ, किनभने अगाडि गएपछि अर्को यात्रा चाहिँ तयार गरेको हुनसक्छ, जस्तै पोखरा जाँदै गर्दा लम्जिङ जानुपर्ने होला, अनि त्यहाँ पुग्दै गर्दाको समयमा जस्तै तपाईँले भने जस्तै सामान्यतः ट्राफिक जाम हुन सक्ने गर्दा चाहिँ अन्य वातावरण हो, त्यसको अतिरिक्त ड्राइभरबाट ढिला सुस्ती अथवा बिचमा चाहिँ अलिकति रोकेर चाहिँ बस्दिने भन्ने प्रकारको चाहिँ सिस्टम चाहिँ छैन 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 त्यो छैन, किन हामीहरूले जहाँ इमिग्रेसन हुन्छ इमिग्रेसन भएकै ठाउँमा हाम्रो गाडी इन्ट्री भएर आउँछ, सबै छानबिन आइडी प्रुफ दिएर सबैलाई, अहिले बिचमा त्यस्तो सीमा हाजाको पनि केस आयो तर ऊ जहाँ इमिग्रेसन नभएको बोर्डरबाट मिलेरबाट हाम्रो सबै गाडीमा नै एक्सरे मिसिनबाट सामान चेक हुन्छ, सवारीको सबै आइडी चेक हुन्छ, सबै कुरो हुन्छ, त्यो भएको हुनाले हामीहरूलाई त्यस्तो आज दुविधा पर्दैन। त्यस्ता गर्नेहरू दिल्लीमा हजाउँछन्, अब एक किसिममा हजुरले भन्न खोज्दा कोदो र तोरी एकै ठाउँ मिसामा भिन्न भिन्न गरे तोरी पिसे तेल आउँछ, कोदो पिसे पिठो हुन्छ, त्यो एकै ठाउँ पिसियो भने त के हुन्छ केही पनि भएन। हामी त्यस्तै उसले उसमा गर्दाखेरि कोदो तोरीको गेडा एकै ठाउँ पिसिनको सन्दर्भमा हामी पनि त्यस्तै चपेटमा भने त हाम्रो एक नम्बर हो, तर दुई नम्बरले गर्ने त्यस्ता चपेटमा हामी पनि पऱ्यौँ, पछि छानबिन गर्दाखेरि यहाँ प्रशासनले यो त एक नम्बर रहेछ दुई नम्बर रहन्छ
भन्ने यो विषयमा पनि भनेपछि यो चाहिँ तेलले निकाल्ने चिज थियो पिठो बनाउने प्रयास गरे तर पिठो पनि भएन भएन पिठो पनि भएन तेल पनि भएन त्यस्ता भन्ने दिल्लीमा यस्ता टेलिभिजन एजेन्सीहरू दलालहरू प्रशस्त पाइन्छ नेपालीलाई ठगी गर्ने दर्शकहरू यो विषय म किन उठाइराखेको छु भने म भारत र नेपालका विभिन्न गाडीहरूमा यात्रा गरेको छु म आफै देखेको छु एउटा कारमा ल्याउँदै गर्दा बिचमा ल्याएर बसमा चेन्ज गरिदिने अनि निर्धारित गन्तव्यभन्दा कम्तीमा 100-150-200-300 किलोमिटर टाढा नै अर्को गाडीमा भरिदिने अनि गाडीमा टिकट काटिसके पछाडि पहिला टिकट काट्ने जति फकाएर काटिने टिकट काटिसके पछाडि पछाडि बस्न तपाईँतिर भन्ने पनि सुनिएको छ र देख्दै गर्दा यो हाम्रो एक्सनको पोइन्ट पनि भन्छ तपाईँले गरेको राम्रो कामको प्रचार र नराम्रो कामको खबरदारी गर्ने हाम्रो एउटा महत्त्वपूर्ण अङ्गमदान छ न पक्ष न विपक्ष सधैँ निष्पक्ष समाचारको स्रोत डिआरी सुमन र अर्घहाँसी .com यति बेला म सबै मेरो रिपोर्टिङको पक्षमा कम्पनी सञ्चालकै हिसाबले सबैभन्दा बढी उमेरको अथवा सबैभन्दा जिम्मेवार व्यक्ति पनि मैले भेटिराखेको छु अर्घहाँसी .com हेर्नुभएका दर्शकहरू विशेष गरेर पोखरा र दिल्ली कभर गर्नेहरूलाई खास भन्नैपर्ने विषयवस्तु चाहिँ के छ अर्घहाँसी .com आएर यसो क्वेसन राख्दिनँ महत्त्वपूर्ण राख्दिनेहरूलाई बहुत बहुत धन्यवाद छ तपाईँलाई यो हामीले भनेको छानबिन गर्ने राम्रो पक्ष हो हामी त एउटा सरकार भारत सरकार र नेपाल सरकारको माध्यममा चलेको भारतको प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालको प्रधानमन्त्री सुशील कोइरालाको 2017-2014 सम्झौता अनुसार हामी चलेर त्यसमा चलेको हामी यो संस्था हो यसमा कोही दुई नम्बरी काम हुँदैन कुनै व्यापारी बोकिँदैन ठगी गरिँदैन जुन सिटमा दिएको छ त्यही सिटमा पुगिन्छ र ट्राफिकको उसले सन्दर्भ विषय ल्याएर अलि अघि ढिलो चाँडो हुने त्यो स्वाभाविक हो तर त्यो हामीले जानेर कहीँ गर्ने पल्टी गर्ने यो गर्ने ऊ गर्ने हामी सिट त हुँदैन किन हामी एउटा सरकारबाट आबद्ध भएर मान्यता प्राप्त भएको संस्था हो र अनि हामीले सबै यात्रीहरूलाई सेवा सुविधा दिन हामी सक्षम भएका छौँ भन्ने मलाई लाग्छ तर बजारमा भन्ने व्यक्तिले राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने हुन्छ तर नराम्राको साथ राम्रो पनि त्यही अहिले मैले भनिसकेँ कोदो र तोरीको कुरा त्यस्तो पनि हुँदो रहेछ यो पनि तपाईँ पत्रकारजीले पनि बुझ्नुभयो होला यसमा दर्शकहरू म तपाईँहरूलाई खास गरेर भारतको राजधानी नयाँ दिल्लीमा पुग्दै गर्दा मोडर्न एरा टुर एन्ड ट्राभल्सको मुख्य सञ्चालकसँगै पुगेर खास सेवा सुविधा के छन् त दिल्लीदेखि यहाँ छुट्ने गाडीहरू खास गरेर पोखरा काठमाडौँ सुनौली बुटवल नारायणघाट अर्घहाँची गुल्मी दाङ दाङको तुलसीपुर नेपालगञ्ज धनगढी मन्जानगर लगायतका क्षेत्रमा छुट्ने गाडीमा कुनै पनि बेला कुनै पनि नाकामा हामी यो गाडीमा चढ्नेछौँ हामी उहाँले भने जस्तै राम्रो काम भइराखेको अवस्थामा उत्कृष्टताको आधारमा हामी सम्बन्धित क्षेत्रहरूमा पनि प्रशंसाको केन्द्र बन्नेछ भने केही खराब देखियो भने सुधारका लागि पनि अवसर दिन्छौँ र खास गरेर यात्रुहरूले पनि व्यक्ति र गाडी चिनेर मात्र यात्रा गर्न अनुरोध छ खास गरेर कम्प्लेन भेटाएको छु मैले गुनासोहरू भेटाएको छु तर पहिला खुसी भएर आफन्त खोज्दै जाँदै गर्दा आफन्तले कसरी फसाएको छ भन्ने कुरा तपाईँले देख्नु भएको छ र सुरक्षित भरपर्दो यात्राका लागि हामी यो यात्रा यसैलाई नै प्रयोग गर्छौँ भन्दैनौँ तर जुन राम्रो छ त्यसलाई लिनुहोस् र राम्रोको आधारमा हाम्रोलाई खोज्नुभयो भने समस्या पर्छ यो देखिएको छ र खास पटक पटक सीमा क्षेत्रमा खास गरेर चाहिँ यो समस्या आएको छ यो अन्तिममा म जान्दैछु सर यो खास गरेर सामानहरूसँग चाहिँ जोडिएको केही महत्त्वपूर्ण विषयवस्तु छ लगेजहरू अत्यन्तै बोक्ने हामी नेपालीहरू यहाँ भएको सबै लानुपर्छ भन्ने छ अनि लाँदै गर्दा गाडीवालाले पनि निकै दुःख दिएको अवस्था पनि छ यति ल्याउनुपर्ने उति ल्याउनुपर्ने पनि भनिराखेको छ पहिले निर्धारित गरेर कुनै भाडा तय गर्नुभएको छ अथवा लैजानुहुन्न अथवा यति किलोसम्म लानुपर्ने छ अथवा यतिवटा झोलासम्म लानुपर्ने छ भन्ने व्यवस्था के छ तपाईँको यस्तो हामीहरूमा यात्रीहरूलाई सुविधा दिने सन्दर्भमा हामी एकदम स्पष्ट छौँ यात्रीले अब घर जान आएको छ सामान ल्याएको छ एक दुई प्रकार भनेर ल्याएर हाम्रो नेपालीको प्रकार दुई प्रकार भन्छ भने चार प्रकार लिएर आएको छ त्यसमा पनि हामीले सुविधा दिएकै छौँ उहाँबाट केही हामीले चार्ज लिएका छैनौँ तर हामीले व्यापारी सामान हामीले बोक्दैनौँ व्यापारी सामान बोक्दैनौँ बाइजेले कसैले दबाईहरू लाने विषयमा कसैले पठाउँछ भने त्यसलाई निःशुल्क
हामीले सेवा दिइराखेका छौँ, कोही आपद विपद बेसारहरूलाई दिएका छौँ, कुनै संस्थाबाट आएर यो बेसार छ, बिजुली परेको छ, बिखर्ची छ भन्ने विषयका पनि कुनै संस्था नेपाली एम्बेसी लगायतबाट आएकाहरूलाई पनि हामीले निशुल्क सेवा हामीले दिइराखेका छौँ। दर्शकहरू, हामीहरू अब रिपोर्टिङको अन्त्यतिर आइपुगेका छौँ र खास गरेर तपाईँलाई पनि नेपाल भारत मैत्री बसमा यात्रा गर्नु छ अथवा यो मोडर्न एरा टुर एन्ड ट्राभल्ससँग कुनै गुनासो छ अथवा यसले गरेका राम्राको विषयवस्तु र नराम्रा विषयवस्तु जानकारी गराउनु छ अथवा सञ्चार माध्यममा सम्प्रेषण गर्नु छ भने हामीलाई सम्पर्क गर्नुहोस्। खराब छ हामीलाई थाहा दिनुहोस्, राम्रो छ तपाईँ प्रचार गर्नुहोस्। खराबलाई हामीहरू फेरि आज सुधार्ने प्रयास गर्छौँ र पटक पटक सुधारेनन् भने तपाईँ र हामी मिलेर उहाँहरूलाई सही भन्ने ठाउँमा पुर्याउनेछौँ। महत्त्वपूर्ण समय दिनुभयो, अन्त्यमा के भन्नु छ? अब आरे यसो समय दिएर यति कुरा भन्नु दिन मौका दिनुभयो अर्थात् डटकमलाई बहुत बहुत धन्यवाद। यो चिजलाई हजुरले चिरफार गरेर लगाइदिएर सहीलाई सही असहीलाई असही भन्ने यो यो पत्रकारको माध्यमबाट सबै जनताको बिचमा पुर्याइदिनु होला, त्यसमा हजुरलाई बहुत बहुत धन्यवाद दिन्छु। अन्त्यमा यो सम्पर्क गर्नुपर्ने हुन्छ, को हो, कहाँ कहाँ गर्न पाइन्छ भन्ने पनि हुन्छ, किन भन्दा धेरै दर्शकहरूले देश विदेशबाट हेर्नुहुन्छ, अहिले होइन पटक पटक हेर्नुहुन्छ, त्यसको लागि चाहिँ सम्पर्क माध्यमबाट दिनु न। सम्पर्क मेरो दिलीप पौडेल 8800 6433 9899 6968 23, यसमा वाट्सएपमा यो नम्बरबाट सम्पर्क गर्नुहुन्छ। अर्को हाम्रो भाइ हुनुहुन्छ टिभी शर्माजी 9899 6487 07 सम्पर्क गरेर हामीसित सेवा सुविधा लिन सबैले सक्नुहुन्छ। यसमा राम्रोलाई राम्रो नराम्रो नराम्रो भन्ने यहीमा आग्रह गर्न चाहन्छु। दिल्लीमा सम्पर्क कहाँ गर्ने, पोखरामा सम्पर्क कहाँ गर्ने? उसमा दिल्लीमा यो अहिले दिएको नम्बरमा सम्पर्क गर्ने, पोखरामा हाम्रो 0 किलोमिटरमा हाम्रो अफिस छ 0161 54 49 77 सम्पर्क गरेर सेवा सुविधा लिन सक्नुहुनेछ। दर्शकहरू, हामीहरूले यसपटकको महत्त्वपूर्ण विषयवस्तु प्रारम्भिक रूपमा लिइसकेका छौँ, हामी यसलाई फलोअपमा जानेछौँ, एक्सनमा पनि जानेछौँ। हाम्रो पहिलो प्रारम्भिक अनि फलोअप र एक्सनमा जाँदै गर्दा यदि विशिष्ट कृतिको सूचीमा पर्नुभयो भने हामी उहाँलाई विशेष व्यवस्था र विशेष सम्मानको लागि पनि हामी जोड्नेछौँ भने, यदि खराब भयो भने सुधारेर कोही नेपाली नठग्ने गरी उहाँको व्यवसायमा समस्या नपर्ने गरी खराब गरेको हकमा भने उहाँहरू नै समस्यामा पर्ने गरी चाहिँ एक्सन टु पोइन्टमा उत्रिने गर्ने रिपोर्टमा जोडिनेछौँ। महत्त्वपूर्ण समय दिनुभयो, न्यू दिल्लीमा रहेको नेपाल भारत मैत्री बस सञ्चालन गर्ने मोडर्न इरा टुर एन्ड ट्राभल्सका सञ्चालक संयोजक दिलीप पौडेलजीलाई धन्यवाद दिन चाहन्छु र मलाई यति जरुर प्रविधिमा साथ दिनुहुने गोविन्द पोखरेललाई धन्यवाद दिँदै म डिआरजी सुमन एक्सन टु पोइन्टमा फेरि पनि विभिन्न ठाउँमा आउने गरी तपाईँसँग कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया गुनासो छ भने सकारात्मक रूपमा भएको यथार्थ विषयवस्तुलाई पूर्वाग्राही होइन यथार्थ विषयवस्तुलाई जस्ताको त्यस्तै देख्ने गरी र सबुत मागियो भने सबुत दिन सक्ने गरी हामीसँग कम्प्लेन गर्नुहोला। शिकायत गर्ने नम्बर छ +9779847330480। तपाईँले टेलिग्राम मार्फत सम्पर्क गर्न सक्नुहुन्छ भने arghanchi.com info@arghanchi.com drgsuman@arghanchi.com तपाईँको इमेल पनि हामीले एक्सेप्ट गर्नेछौँ र थप एक्सनमा जानका लागि हामी तयार रहनेछौँ। सत्यलाई सम्मान, खराबलाई सुधार सहित कारवाहीको लागि अगाडि बढाउने प्रक्रियाको साथमा arghanchi.com रहन्छ। सत्य तथ्य र यथार्थ न्युजका लागि arghanchi.com सम्झिनुहोला। अहिलेको रूपलाई पनि भन्न चाहन्छु, drgsuman@arghanchi.com नयाँ दिल्ली भारत। नमस्ते।